दर्शक श्रोता नमस्कार, तपाईहरुलाई हाम्रो दैनिक समाजमा स्वागत छ। म प्रकृति पाण्डे। आज हामीले दैनिक टक टाइममा नेपाल चीन आर्थिक सामाजिक क्षेत्रका विज्ञ दिनेश खनालज्यूलाई स्टुडियोमा निम्त्याएका छौं। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी। अहिले मुलुकमा भइरहेको राजनीतिक घटनालाई तपाईले कसरी हेरिरहनु भएको छ? नेपालको राजनीतिक अहिलेको जुन चेन्जेसहरु छ त्यसले चाहिँ अहिले देशलाई अलिकता अस्थिरतामा चाहिँ लगेको अवस्था छ। सबैजना अब नेपाली जनता पनि अहिले पीडित छन् भन्नाले चिन्तित छन्। छिमेकी मुलुकहरु पनि चिन्तित छन्। अब यो राजनीतिक अस्थिरताले नेपाललाई चाहिँ कसरी चाहिँ अब यसले चाहिँ कसरी चाहिँ स्थायित्वमा लान सक्छ, अब यसले चाहिँ के गर्छ भने अन्यलको वातावरण छ अहिले। आगामी दिनमा नेपालको राजनीति कुन बाटोबाट अगाडि बढ्ला तपाईलाई कस्तो लाग्छ? मलाई के लाग्छ भने आगामी दिनमा नेपालको राजनीति चाहिँ एउटा राष्ट्रिय रूपमा भन्दा हामीले सहकार्य गरेर राजनीतिक पार्टीहरू जुन अहिले विभेद देखिएका छ, आन्तरिक पार्टीमा पनि विभेद देखिएको छ, विभिन्न पार्टीहरूको आफ्नै खेमा जोडेर चाहिँ जुन चाहिँ राजनीतिलाई धेरै धमिल्याउने कामहरू भइरहेछ नि, त्यसले चाहिँ नेपालको भविष्यलाई, नेपालको राजनीतिक स्थायित्वलाई चाहिँ पक्कै पनि यसले सपोर्ट गर्दैन। जब राजनीतिक स्थायित्व हुन्न त्यसपछि विकासमा त्यसले बाधा पार्छ, व्यापारमा बाधा पार्छ। त्यसमा पनि अहिले आइरहेको यो कोरोनाको महामारीमा अब नेपाली जनतालाई चाहिएको के छ भने नेपालमा राजनीतिक स्थायित्व होस् र कोरोना महामारीसँग जुझ्न सकियोस् र सँगसँगै हाम्रो देशको विकासलाई पनि अगाडि बढाउन सकोस् भन्ने चाहिँ सबैको चाहना हो। तर अहिलेको स्थिति हेर्दा चाहिँ त्यो देखिरहेको छैन। मुलुकको राजनीतिक स्थिरताको लागि तपाईको सुझाव चाहिँ के छ? म त एकै कुरा भन्छु, किनभने सबैजना चाहिँ मिलेर एउटा राष्ट्रिय स्वाधीनता, आफ्नो एउटा अखण्डताको लागि चाहिँ हैन, एउटा राजनीतिक स्थायित्वको लागि, देशको विकास, जनताको विकासको लागि चाहिँ सबै पार्टीहरू एकदल भएर सर्वदलीय सरकार खडा होस् अथवा सबैजनाले आफ्नै स्वार्थ भन्दा पनि राष्ट्रको स्वार्थको लागि, राष्ट्रको विकासको लागि, राष्ट्रको समृद्धिको लागि र राष्ट्रको एकताको लागि चाहिँ अहिले एकजुट हुनुपर्ने अवस्था आछ। किनभने हामीलाई थाहा छ अहिले विश्व नै यो महामारीको कारणले आकन्त्रित छ हैन, सबैतिर तहस नहस बनाएको छ। यसले अर्थव्यवस्था सबै देशलाई चाहिँ यसले इफेक्ट पारेको अवस्थामा हामीले आन्तरिक राजनीतिक झगडा अथवा कलहले चाहिँ हाम्रो राष्ट्रलाई अगाडि बढाउन सक्दैनौँ नै भन्ने मेरो चाहिँ सुझाव छ। सरकारले चुनाव गराउन खोजिरहेको छ, अहिले मुलुकमा चुनाव हुने वातावरण छ कि छैन? चुनाव त अब सरकारले गर्न भन्दा पनि अब सरकारले त 2/3 बहुमत ल्याएर 5 वर्षको लागि जनताले त हामीले म्यान्डेट दिइसकेको सरकार हो हैन, त्यसरी नै सरकार बनेको हो। किनभने अब गणतन्त्र चाहिँ एउटा हाम्रो के रे हाम्रो संविधानको लेखनपछि जब 3 तहकै निर्वाचन भए, त्यो निर्वाचन भइसकेपछि चाहिँ 5 वर्षको म्यान्डेट चाहिँ नेपाली सरकारलाई, नेपाली जनताले दिइसकेको छ। त्यसमा आज आएर कसैले पनि अथवा कुनै सरकार अथवा पार्टीगत रूपले पनि यसलाई चाहिँ धमिल्याउने काम अथवा यसलाई चाहिँ उजाल्ने काम चाहिँ गर्न चाहिँ गणतन्त्रको चाहिँ अब शोभा दिँदैन। किन 5 वर्षे सरकार नेपाली जनताले म्यान्डेट दिएर पठाइसकेपछि आजको दिनमा चाहिँ सरकारले चाहिँ त्यसको लागि जनताको म्यान्डेटलाई एउटा सम्मान गर्दै चाहिँ 5 वर्ष सरकार चलाउनु पर्ने हो। यद्यपि अहिलेको स्थितिमा हाम्रो देशमा तपाईहरुलाई पनि थाहा छ, पत्रकारहरूलाई त झन् धेरै थाहा छ, एउटा चुनाव गराउन धेरै खर्च लाग्छ। अब अहिले स्थितिमा हाम्रो देशको यो भनौँ न, हाम्रो देशको नभए संसारकै अर्थव्यवस्था यो महामारीले खैला बैला बनाइरहेको बेलामा नेपाल जस्तो राष्ट्र जो चाहिँ हैन विकासोन्मुख भन्दा नि निम्न विकास भएको राष्ट्रलाई चाहिँ हैन 2 वर्ष 3 वर्षमा चुनाव गर्नलाई चाहिँ धेरै खर्चको पनि कुरा आउँछ। एउटा त्यसले देशलाई अगाडि भन्दा पनि त्यसले पछाडी नै धकाल्छ। यद्यपि तर यसलाई अब सरकारले जति गर्न खोजिरहेछ चुनाव भनेर, त्यो भन्दा पनि 5 वर्षे चुनाव गरेर जुन चाहिँ हाम्रो संविधानमा जे लेखन छ त्यो अनुसारलाई चाहिँ फलो गरेर चाहिँ एउटा सहकार्य हैन सर्वदलीय सरकार बनाएर अगाडि बढ्दाखेरि चाहिँ झन् राम्रो हुन्छ कि भन्ने मेरो चाहिँ एउटा सुझाव हो। यो चाहिँ त्यसरी जाँदाखेरि चाहिँ नेपालले चाहिँ धेरै चाँडै भनौँ न मध्यावधि चुनाव ल्याएर 2 वर्ष 3 वर्षमा चुनाव गरेर त्यो खर्चलाई चाहिँ केही बचायो भने हाम्रो अर्थव्यवस्थामा त्यति खर्चले पनि धेरै टेवा चाहिँ दिन्छन् कि भने आजको दिन चाहिँ देश पनि चल्न परेको छ, अर्थव्यवस्था चल्न परेको छ। तर अहिलेको महामारीको कारणले गर्दा हाम्रो यहाँबाट निर्यात भइरहेको छैन सामानहरू र हाम्रो टुरिज्म त जिरै भयो, सबैलाई थाहा छैन हैन। त्यसैगरी प्रत्येक क्षेत्र
हैन टुरिज्म क्षेत्र होटल व्यवसाय हैन यातायात व्यवसायी हवाई यातायातदेखि सबैतिर चाहिँ यसले चाहिँ अहिले छेउको अवस्था छ महामारीको कारणले यसलाई मूलभूत मानेर यो समस्यालाई मूलभूत मानेर विश्व समस्यालाई मूलभूत मानेर चाहिँ अहिले हाम्रा देशका राजनीतिज्ञहरूले चाहिँ राजनीति गर्नुपर्छ अथवा देशलाई हाँक्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ। अब अलि फरक प्रसङ्गमा कुरा गरौँ। तपाईँ हाम्रो उत्तरी छिमेकी मुलुक चीनबारे अलि बढी निकट र जानकार पनि हुनुहुन्छ। नेपालमा अहिले जारी राजनीतिक घटनालाई चीनले कुन रूपमा लिएको छ? यद्यपि म चीनमा पढेको हुँ, धेरै वर्ष चीनमा बसे पनि नेपाल र चीनको हैन प्राचीन कालदेखि नै राम्रो सम्बन्ध रहिआएको छ र 1.5 वर्ष अगाडिको महामहिम राष्ट्रपति सी जिनपिङको पनि नेपाल भ्रमण भयो। त्यसले दुईटा देशको चाहिँ एउटा सम्बन्धलाई अति उचाइ लेभलमा चाहिँ उचाइमा चाहिँ पुर्याएको छ। अब चीनले हेर्ने धारण भने नेपालको एउटा स्थिरता र नेपालको विकासै हो। म त्यही भन्न चाहन्छु। चीनले आफ्नो एउटा छिमेकी राष्ट्र र पुरानो सम्बन्धको राष्ट्रको अनुसारले पनि नेपाल र चीनको सम्बन्धलाई चाहिँ चीनले महत्त्वपूर्णका साथ हेर्छ र नेपालको स्थायित्व नेपालको विकास नै चीनको चाहिँ मूल आधार अथवा मूल मान्यता हो भन्न चाहन्छु म। चीन अहिले विश्वकै शक्तिशाली मुलुकतर्फ अग्रसर भइरहेको छ, तर नेपाल भने जहिले राजनीतिक अस्थिरता छाइरहेको छ। यसको कारण चाहिँ के होला? एउटा कुरा चिनियाहरू चाहिँ के छ भनेदेखि काममा अथवा उत्पादनमा विश्वास राख्ने र कडा मेहनत परिश्रम गर्ने उनीहरूको जातीयता अथवा उनीहरूको त्यो सिस्टम अथवा उनीहरूको राजनीतिक प्रणाली नै त्यसरी चाहिँ समग्र समाजलाई चाहिँ त्यसरी चाहिँ जगडिएको छ। ताकि हामीले हेर्दै गर्दा यो मैले नै हेर्दाखेरि म 90को दशकमा चीन पढ्न गएको थिएँ र आज आउँदाखेरि म पढ्न जाँदाखेरिको चीन र आजको यो समयमा आउँदाखेरि चाहिँ चीनमा चाहिँ यति ठुलो परिवर्तन आएको छ। इकोनोमिकल्ली आर्थिकले गर्दा आर्थिक साधारण मानिसको जनजीवनमा अनि भौतिक पूर्वाधारहरूमा त्यसै गरी विश्वविद्यालय हैन शिक्षा। अब भर्खरै तपाईँले अस्ति पनि सुन्नुभयो कि चीनमा अब गरिबी उन्मूलनको पनि अस्ति भर्खरै राष्ट्रपति सी जिनपिङले घोषणा गरिसक्नु भएको छ भने चाहिँ चीन चाहिँ एउटा विकासको तीव्र गतिमा चलिरहेको देश चाहिँ हामीले देख्न सकिन्छ, भोग्न सकिन्छ। यदि हामीले भोगेर पनि आएका थियौँ कसरी चाहिँ उनीहरूले विकास गरे भन्ने कुरा एउटा कुरा उनीहरू मेहनतमा चाहिँ विश्वास गर्ने छन्। अब हाम्रो नेपालमा चाहिँ हुन चाहिँ राजनीतिक परिवर्तन चाहिँ धेरै ठुलो नै भयो हैन। धेरै भनौँ न धेरै पुरानो गर्दा पनि परिवर्तन ठुलो भएको छ। तर परिवर्तन राजनीतिक परिवर्तनले जनमानसमा चाहिँ त्यसलाई चाहिँ खासै त्यसको उपलब्धिमूलक चाहिँ जनमानसमा हुनुपर्ने, किसानमा हुनुपर्ने, श्रमिक वर्गमा हुनुपर्ने, व्यापारीमा हुनुपर्ने र विभिन्न क्षेत्रलाई चाहिँ उकास्नुको सट्टा झन् अन्यले भएको देखिन्छ। त्यही भएर अब हामीले कम्पेयर गर्दा चीन एउटा समग्र रूपमा ठुलो राष्ट्र हो। 140 करोड जनसङ्ख्या, हामी जम्मा 3 करोड हाराहारीमा जनसङ्ख्या भएको देश भन्नाले अब हामी त उनीहरूको एउटा प्रान्तसँग पनि तुलना गर्न त लायक छैनौँ। भौगोलिक रूपले पनि र जनसङ्ख्याको रूपले पनि हामीले तुलना गर्ने चाहिँ ठाउँ छैन। तर हामी पनि एउटा राष्ट्र हौँ, चीन पनि एउटा राष्ट्र हो हैन। हाम्रो पनि एउटा अखण्डता स्वाधीनता हैन, एउटा कुनै पनि राष्ट्रको चाहिँ स्वाधीनता र अखण्डतालाई चीनले मानेको छ। हामीले पनि चीनलाई मानेका छौँ। ठुलो सानो राष्ट्र भन्दा पनि त्यो राष्ट्र कसरी व्यवस्थित बनाएर त्यो राष्ट्रको राष्ट्र अध्यक्षहरूले चाहिँ देशलाई कसरी समृद्धिको बाटोतिर लानुपर्छ भन्ने चाहिँ हाम्रो सोच हुनुपर्ने हो। त्यो चाहिँ देखिएन। तर हामीले सिक्नुपर्ने चिज के छ भने उनीहरूको एउटा नेतृत्वले जुन त्यत्रो जनसङ्ख्यालाई ड्राइभ गरेर र त्यत्रो देशलाई चाहिँ विकासको यो समृद्धिको चुरोमा लिएर जान्छ। हाम्रो त एज अ छिमेकी मुलुक भएको कारणले नै हामीले सिक्नुपर्ने धेरै कुराहरू छन् उनीहरूबाट। एउटा हामीले काम गर्ने तरिका भनौँ, एउटा कुरा प्रतिबद्धता, राजनीतिक प्रतिबद्धता होस्, आर्थिक प्रतिबद्धता होस्, अब कुनै पनि प्रतिबद्धता काम गर्ने एउटा गोल राखेर 5 वर्षमा मेरो देशलाई यहाँ पुर्याउँछु भन्ने कुरा एउटा गोल, अथवा 10 वर्षपछि हाम्रो देश चाहिँ यहाँ पुग्छौँ हामी चाहिँ यसरी जान्छौँ भने उनीहरूले चाहिँ टार्गेट राख्दै चाहिँ देशलाई समृद्धितिर बढाउँछन्। अब हामीले पनि यहाँ हाम्रा देशका नेतृत्वकर्ताहरूले नि एउटा टार्गेट राख्नु पर्यो। यदि त्यस बिचमा कुनै राजनीतिक हैन तलमाथि हुन्छ, चेन्ज हुन्छ भने राष्ट्रिय मुद्दामा चाहिँ सबैको त्यो टार्गेट एउटै हुनु पर्यो। कुनै पार्टीगत रूपले अथवा कुनै व्यक्तिगत नेताको सोचले अथवा कोही चाहिँ प्रधानमन्त्रीबाट चेन्ज हुँदैमा राष्ट्रियता जुन हामीले एउटा टार्गेट बनाएको छौँ
त्यो विकासको टार्गेट बनाउँछौँ त्यसको चाहिँ सबै जोसुकै आएर राजनीतिक चेन्ज भए नि त्यो टार्गेटलाई हामीले मेट गर्न सक्छौँ भने विकासलाई चाहिँ जो आएर चलाए पनि चाहिँ त्यो विकास चाहिँ ढिलो चाँडो हुने भन्यो भने सबैको राम्रो कुरा त सबै नेपाली जनताको लागि राम्रै हुन्छ। त्यही भएर म के भन्न चाहन्छु भने जति राजनीतिक स्थिरता नभए पनि हामीले एउटा टार्गेटमूलक अथवा एउटा हाम्रो लक्ष्य मुख्य चाहिँ हामीले चाहिँ अगाडि काम गर्न सक्यो भने हामी पनि चीनको हाराहारी पुग्न सक्छौँ, किनभने हामी चीनका छिमेकी राष्ट्र पनि हौँ र हामीले चीनबाट धेरै काम गर्ने तरिका र अनि आफ्नो राष्ट्रिय गोल राखेर आफ्नो राष्ट्रियलाई कसरी अगाडि बढाउनुपर्छ, समृद्धिलाई कसरी लानुपर्छ भन्ने कुरा हामीले धेरै कुराहरू उहाँहरूबाट सिक्न सक्छौँ एज अ छिमेकी मुलुकको अन्तर्गत पनि। नेपाल स्थिर र विकासशील मुलुक बन्नको लागि आगामी दिनमा खेल्नुपर्ने भूमिकाहरूका बारेमा केही कुरा मैले लगभग तपाईँलाई भनिहालेँ। अब आगामी दिनमा हामी विकासमा हुनुपर्ने हामीले आर्थिक अवस्थालाई, किन आर्थिक स्थितिलाई हामीले उन्नत गर्नै पर्छ। त्यसको लागि के छ भने हाम्रो देशमा भएका अब हाम्रो देशमा के छ त हाम्रो आर्थिक मुलुक हामीले गर्न सक्ने कुरा एउटा कुरा त हाम्रो पर्यटनै हो। नेपालमा अहिलेसम्म देखिएको त्यसपछि हाम्रो जडीबुटी हो, हाम्रो त्यत्रो हिमालयन रेन्जमा हैन प्रकृतिले दिएको पानी हो, हामीसँग त्यत्रो पानी छन् हैन। ती कुराहरूलाई नै राष्ट्रिय रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ राष्ट्रिय इन्कम बनाउन सक्छौँ हैन। हाम्रो ह्यान्डिक्राफ्टहरू छन् र हाम्रो विभिन्न भनौँ न देखाउने अथवा पर्यटन क्षेत्र रमणीय स्थलहरू पनि छन्। तर मलाई के लाग्छ भने राष्ट्रियता राष्ट्रको पनि एउटा चाहिँ निर्यात गर्ने भन्नाले निर्यात गर्न सक्ने आफ्नो पहिचान भएको कुराहरू भनेदेखि हाम्रो हिमाली रेन्जका हाम्रो जडीबुटीहरू छन्, त्यसलाई चाहिँ व्यावसायिक कृषि गरेर चाहिँ त्यसलाई प्रडक्सनमा ल्याएर हामीले निर्यात गर्न सक्छौँ। त्यसगरी हिमालयन रेन्जका पानी छन्, पानी खानी मात्र होइन, पानीले अब विद्युत हैन ऊर्जामा पनि धेरै ठुलो मायने राख्छ हैन। त्यसले कृषि गर्न सिँचाइ गर्न पनि गर्छ। हामीले पानीलाई पनि चलाउन सक्नु पर्यो त्यो कुरा, किनकि हामीसँग त्यत्रो रेन्जमा हिमालयन रेन्जमा जमेका पानीहरू जुन हिम नदी भएर पग्लेर आउँछन् त्यसलाई युटिलाइज गर्न सक्नु पर्यो। त्यसै साथसाथ हाम्रा यता हिमालयहरूमा खानी हैन खनिजहरूको पनि हाम्रो खोज तलास गर्नु पर्यो। खानी खनिजले चाहिँ हाम्रो देशलाई चाहिँ हामीलाई इन्कमलाई चाहिँ हाम्रो देशलाई चाहिँ भनौँ न बाहिरबाट चाहिँ विदेशी मुद्रा आयात गर्नलाई हैन चाहिँ त्यसले धेरै सहयोग पार्छ। विभिन्न पोसिबिलिटी छ नेपालमा। त्यसो भए म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, चिनियाहरूले के भन्छ भने नेपाल एउटा मुलुक एउटा प्राध्यापकले भन्नुभएको थियो सुनको कचरा बोकेर हिँडिरहेको यो देश भनेदेखि। अनि अब भन्दाखेरि अब हामीसँग यत्रो अथाह हैन स्रोत साधन छन् तर हामीले युटिलाइज गरिरहन सकेका छैन। यदि यी कुराहरूलाई हाम्रो देशमै भएका कुराहरूले हामीले स्रोत साधन हामीले युटिलाइज गर्न सक्यौँ, त्यसलाई अन्तर्राष्ट्रिय बजारीकरण गर्न सक्यौँ भने हामी पक्कै पनि समृद्धिको बाटोमा पुग्न सक्छौँ। त्यसको लागि मैले ऐन पनि भनिहालेँ, दृढता चाहियो। हाम्रो नेता हाम्रो देशको जो सरकार चलाउनु हुन्छ उहाँहरूको चाहिँ एउटा दृढता चाहियो कि यति वर्षमा चाहिँ यो राष्ट्रलाई चाहिँ हामी विकास उन्मुख देश अथवा विकासशील देश बनाउँछु भनेर कमिटमेन्ट नगइकन चाहिँ अगाडि जाँदैन। किनभने नेतृत्वलाई नै देशको हाँक्ने हो, देशलाई अगाडि बढाउने हो। उहाँहरूको कमिटमेन्ट चाहिँ एकदमै चाहियो र त्यो अनुसारको व्यवहार पनि हुनु पर्यो। र अहिले मैले भनेका क्षेत्रहरूमा चाहिँ तुरुन्त काम गरेर अगाडि बढ्न सकेको खण्डमा पक्कै पनि 5-10 वर्षभित्र पनि हामी पनि धेरै फड्को मार्न सक्छौँ जस्तो मलाई लाग्छ। चीनले गरेको विकासका बारेमा खुल्ला प्रशंसा भइरहेको छ। हामी त्यो बाटोमा हिँड्नका लागि गर्नुपर्ने महत्त्वपूर्ण भूमिकाहरू चाहिँ एउटा कुरा स्थायित्व नै हो नेपालको लागि चाहिँ राजनीतिक स्थायित्वसँग राजनीतिक कुरा गर्दाखेरि। अर्को कुरा व्यापार व्यवसायलाई हामीले बढाउनु पर्यो, एक्सपान्ड गर्नु पर्यो व्यापार व्यवसाय। हामी त कस्तो भनेदेखि निर्यातमुखी मात्रै हो के अरे आयातमुखी मात्रै भयो कि हामीले निर्यात गर्न सक्नु पर्यो कि हाम्रो प्रोडक्सन। मैले अहिले भनिहालेँ हाम्रो देशमा भएको स्रोत साधनलाई हामीले जतिसक्यो निर्यात गर्न सक्छौँ त्यति चाहिँ देशले चाहिँ आर्जन गर्छ। त्यसै हाम्रो व्यापार घाटाहरू कम हुन्छ हैन। इन्डियासँग होस् अथवा चाइनासँग अथवा अझ त्यसो अरू मुलुकसँग हो, हामीले व्यापार घाटा कम गर्नु पर्यो। हामीले आयात भन्दा नि निर्यातमुखी बनाएर लानु पर्यो अर्थतन्त्रलाई हैन। हामी जे कुरा पनि आजको दिनमा हामीले लगाएको लुगादेखि खानेकुरादेखि लिएर विभिन्न कुराहरू हाम्रो दैनिक जीवनमा युज गर्ने कुराहरू नै हामीले सबै आयात गरेर ल्याछौँ कि हामीले कति कुराहरू साना उद्योगहरू हाम्रो देशमा गर्न सकिन्छ। त्यसले के गर्छ भने रोजगारीलाई पनि सिर्जना गर्छ हैन। रोजगारी सिर्जना गरेपछि हाम्रा नेपालीहरू विदेशी पर्दैन, यहीँ रोजगारी पाउँछन् र यहीँ काम गर्न पाउँछन्। त्यसपछि यहाँ बसेर यहीँको प्रडक्सन हुँदाखेरि एउटा कस्ट पनि कम हुन आउँछ र आफ्नो देशको
उत्पादन हामीले नेपालीले नै युज गर्न पाउँछौँ साधारण कुराहरू हाम्रो देशलाई ठुल्ठुला इन्डस्ट्री ल्याएर यो वातावरण बिगार्नु पनि छैन हाम्रो साधारण इन्डस्ट्रीहरू हैन साधारण उद्योगहरू हैन अब तपाईलाई थाहा छ हाम्रो कति उद्योगहरू त पहिलाका उद्योगहरू पनि बन्द भएर गएको छ खुलेकै छैन त्यत्रा उद्योगहरू बन्दमा छ बन्द भए उद्योग त हामीले खुलाउन सकेको छैन त्यसलाई पहल गर्नु पर्यो त्यसैगरी आगामी दिनमा साधारण उद्योग त हामीले पनि यहाँ सञ्चालनमा ल्याउन सकिन्छ त्यही भएर हामीले साधारण उद्योग भन्नाले हैन प्रकृति हाम्रो वातावरण नबिका मैत्री उद्योगहरूलाई चाहिँ हामीले सञ्चालनमा ल्याउनु पर्यो त्यसैगरी हामीले चाहिँ प्रोडक्सन हाम्रो देशको प्रोडक्सन बढाउनु पर्यो र बाहिरबाट ल्याउने इम्पोर्ट भनौँ कि आयातित सामानहरूलाई चाहिँ हामी कम गर्नु पर्यो र निर्यातलाई दिनु पर्यो निर्यातलाई हामीले जति अगाडि बढाउँछौँ त्यति व्यापार घाटा कम हुँदै जान्छ र देशको अर्थतन्त्र चाहिँ माथि बढ्दै जान्छ भन्नेमा चाहिँ म विश्वस्त छु चीनबाट नेपालले लिन सक्ने फाइदाहरू चाहिँ के छ धेरै छन् चीनबाट लिनुपर्ने फाइदा लिन सक्ने फाइदा धेरै छन् किनभने चीन एउटा मैले भनिहालेँ ठुलो राष्ट्र अथवा इकोनोमिकली त्यति बलियो भइसकेका संसारकै 2 नम्बरमा आइसकेको राष्ट्र हो उनीहरू अगाडि 1 नम्बरमा पुग्ने स्तरमा चाहिँ त्यो स्पिडमा चाहिँ उनीहरू गइरहेको छन् भन्नेदेखि चीनबाट अब हामीले लिन सक्ने त धेरै कुरा छ किनभने टेक्नोलोजी उनीहरूको छ हैन प्रविधि उनीहरूको पनि नयाँ प्रविधि छ कृषिको प्रविधि भन्नुस् हैन नयाँ औद्योगिकीकरणको प्रविधिहरू भन्नुस् चीनबाट लिन पर्ने सक्ने धेरै कुरा नेपालले सक्छ र चीनले पनि के चाहन्छ भने नेपाललाई सकेसम्म आफ्नो छिमेकी मुलुक भनेर जहिले पनि माया गर्ने र एउटा फ्रेन्डशिप मुलुक एकदमै राम्रो मित्रता भएको मुलुकले उनीहरू जहिले पनि नेपालको विकास होस् र नेपालको विकासको लागि जहिले पनि सहयोग गर्न तत्पर हुन्छन् तर हामीले चाहिँ के चाहे भन्ने कुरा चाहिँ हामीले चाहिँ फिक्स गर्नुपर्छ हाम्रो राष्ट्रले हामी चीनसँग के लिन सक्छौँ हामीले उहाँहरूसँग कसरी सहकार्य गर्न सक्छौँ हैन अहिले त पछिबाट त बीआरआईको कुरा नि आछ हैन बीआरआईले त अब नेपाल सहित हैन साउथ एसियामा धेरै राष्ट्रहरूलाई नि छोएको छ भनेदेखि योबाट लिन सक्ने फाइदा कुरा हामीले भनौँ न अहिलेको नयाँ कृषि प्रणालीदेखि लिएर निर्माणका हैन इन्फ्रास्ट्रक्चर भनौँ न अहिलेको इन्फ्रास्ट्रक्चरहरू बाटोहरू अहिलेको हाइवेहरू लेटेस्ट हाइवेहरूदेखि लिएर हैन मोनो रेल हैन तर पैमुनी चल्ने रेलदेखि लिएर विभिन्न टेक्नोलोजी चाहिँ हामीले ल्याउन सक्छौँ चीनबाट नेपालले लिन त चीनबाट धेरै कुराहरू छ मेन कुरा उनीहरूको इन्फ्रास्ट्रक्चर भन्दा नि उनीहरू निर्माण कार्यमा एकदम द्रुत रूपमा काम गर्ने भएकाले अब त सुरुङ टनल मार्गहरू उनीहरूले चाँडै बनाउन सक्ने हैन रेल मार्गहरू राम्रोसँग बनाउन सक्ने अनि त्यो स्काई भनौँ न त्यो एलिभेटेड त्यो हाई ब्रिजहरू गर्न सक्ने भएर हामीले चाहिँ यो निर्माण सम्बन्धी कुराहरू चाहिँ नेपालले चीनसँग धेरै सहयोग लिन सक्छ यदि नेपाललाई हैन इन्फ्रास्ट्रक्चरली अगाडि बढाउने हो भनेदेखि चीनबाट चाहिँ धेरै सहयोग पाउन सक्छ किनभने चिनियाहरू काम गरिरहने जात हो उनीहरूले अहिले निर्माण क्षेत्रमा धेरै नयाँ लेटेस्ट टेक्नोलोजीहरूले चाहिँ उनीहरूको राष्ट्र विकास गरिएको हामीले देखियो हैन र ती कुराहरूदेखि लिएर कृषिकै कुरा आउँछ कृषिमा पनि चीनको प्रविधि धेरै नै एडभान्स छ नेपालभन्दा हामीले कृषि पनि उहाँहरूसँग नयाँ टेक्नोलोजी उनीहरू जस्तो व्यावसायिक कृषि गर्न नयाँ टेक्नोलोजी सहकारी गर्न सक्छौँ हैन इन्फ्रास्ट्रक्चर त मैले भनिहालेँ त्यसै गरी अब अरू उद्योगहरूको गर्नमा हैन नयाँ उद्योगहरूको गर्नमा पनि हामीले उद्योगहरू पनि उनीहरूको नयाँ टेक्नोलोजीले वातावरण मैत्री हैन धुवाँ रहित उद्योगहरू चाहिँ हाम्रो नेपालमा सञ्चालन गर्न सकिन्छ त्यसै गरी खानीहरू पत्ता लगाउन अथवा खानी खोल्नमा नि चिनियाहरू एकदमै माहिर छन् हैन तर हाम्रो देशमा त कति ठाउँमा त खोज तलास केही भएकै छैन नेपालमा एउटा खानी सम्बन्धी त केही पनि भएको छैन अब यी कुराहरू पनि उनीहरूसँग उनीहरूको एक्सपर्टी हैन उनीहरूलाई सबै हाम्रो खानी दिने भनेको होइन कि उनीहरूको त्यो टेक्नोलोजी ल्याएर हाम्रो पनि यो खोज तलास गरेर खानीलाई नै व्यवस्थित गरेर एउटा राष्ट्रिय आय मुलुकको स्रोत बनाउन सकिन्छ भन्ने मलाई लाग्छ नेपाल र चीनको सांस्कृतिक आयामको बारेमा केही बताइदिनुहोस् नेपाल र चीनको सांस्कृतिक अब हेर्नुहोस् हाम्रो दुई देश पुरानैदेखि हैन भ्रिकुटीदेखि भनौँ हैन सञ्जन गुम्बो भ्रिकुटीको सम्बन्धदेखि हाम्रो अरनिको गएर चीनमा गएर पढेर त्यस्तो हैन कलाको हाम्रो प्रबोधन गरेकोदेखि लिएर अहिलेसम्म आउँदाखेरि चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ नेपाल चीन सम्बन्धी चाहिँ भइरहेको छ हैन वार्षिक रूपमा यो 65औं दुईटा हाम्रो देशको यो परराष्ट्र सम्बन्धी हाम्रो कूटनीतिक सम्बन्धको वर्षमा पनि धेरै एक्सचेन्जेस हैन चिनिया सिनेमाहरूको चाहिँ पनि यहाँ कार्यक्रम भयो हैन यहाँको पनि कल्चरल उयोहरू चाहिँ आउने
जाने, नेपालको नि कल्चरहरू चाहिँ चिनमा देखाउने र चिनको कल्चरहरू पनि नेपालमा चाहिँ एक आपसमा चाहिँ आदान प्रदान गर्ने सरकारी रूपले चाहिँ कार्यक्रमहरू भइरहेछ। त्यसै गरी केही व्यक्तिहरू अथवा संस्थाहरूले पनि यो बिचमा चाहिँ दुई देश बिचमा चाहिँ कार्यक्रम वार्षिक रूपमा पनि गरिरहनु भएको छ, जसले चाहिँ नेपाललाई पनि चिनमा चिनाउन सजिलो भएको छ। पहिला त नेपाल मात्रै भन्थ्यो, नेपाल एउटा बहुआयामिक संस्कृति भएको देश हो हैन, भगवान बुद्धको देश हो, माउन्ट एभरेस्ट सगरमाथाको देश हो हैन। त्यसै गरी विभिन्न जात जाति जनता भाषाभाषी मिलेर बसेको देश हो। त्यसै गरी धेरै हैन हाम्रोमा के भनिन्छ नि, हाम्रो यो पार्कहरूदेखि लिएर हाम्रो जङ्गली जनावर राखेका राष्ट्रिय निकुञ्जहरू धेरै भएको देश हो भन्ने कुराहरू चाहिँ प्रचलित। त्यसै गरी हाम्रो विविधताको यो सांस्कृतिक विविधता नि चाहिँ चिनको लागि पनि एकदम अचम्म पार्ने छ, किनभने यत्रो सानो देश भइकन नि हाम्रोमा एकदम विविधता छ के, मिठास त्यहाँ आउँछ कि विविधता छ यो देशमा। विभिन्न किसिमको हाम्रो जात जातिहरूको आफ्नै पहिरन छ, वेशभूषा छ, भाषा छ हैन। त्यसले चाहिँ त्यो कुरालाई चाहिँ हामीले प्रमोट गर्न सक्यौँ। यदि त्यो मात्रै नभएर हाम्रो खानपानलाई पनि हैन, चिनियाहरू खानपानमा एकदम उनीहरूलाई शौखिन जातको रूपमा नि लिन सकिन्छ र हाम्रो विभिन्न जात जातिका खाना खाने तरिकाहरू पनि फरक छ हैन। यी कुराहरू पनि हामीले आदान प्रदान गर्न सकेमा भोलि त्यसले पनि हाम्रो मार्केटलाई त्यहाँ चाहिँ चिनमा पनि राम्रो गराउँछ भन्ने चाहिँ मलाई लाग्छ। अन्त्यमा तपाईँका केही सल्लाह सुझावहरू छन् कि? अब अन्त्यमा म भन्नुपर्दा तपाईँहरूको यो मल्टिमिडिया टिभीलाई धन्यवाद दिन चाहन्छु र म त फर्स्ट टाइम तपाईँहरूसँग कुरा गर्दैछु। तर मेरो सल्लाह सुझाव के छ भने आगामी दिनमा चिनको र नेपालकै सम्बन्ध जुन मलाई आज इन्टरभ्यू गर्नुभयो त्यसलाई मैले धन्यवाद त भनिहालेँ, तर आगामी दिनमा चिनिया व्यक्तित्वहरूलाई जोडेर तपाईँहरूले चाहिँ यो कार्यक्रमहरू चाहिँ बढाउँदै लिएर जानु होला। किनभने हाम्रो दुई देशको बिचमा पहिला चाहिँ हैन हामी चाहिँ भूपरिवेष्टित मात्रै हुन्थ्यो कि ल्यान्डलक कन्ट्री भन्थ्यो। आजको दिनमा हामी ल्यान्डलक छैनौँ कि ल्यान्ड लिङ्क भइसक्यो, किनभने आजको दिनमा चिनसँग नै हाम्रो परावहन सन्धि भइसकेको छ। चिनको बन्दरगाहबाट पनि हामीले तेस्रो मुलुकका देशबाट आएका सामानहरू नेपालले ल्याउन सक्ने चाहिँ परावहन सन्धि भइसकेको छ। हामी ल्यान्डलक छैन कि ल्यान्डिङ छौँ। यदि हाम्रो पुरानो कलकत्ताको अथवा भारतको बाटो त छैन, त्यही भएर हामी नेपाल अहिले ल्यान्डलक छैनौँ, ल्यान्डिङ छौँ। अब यसलाई चाहिँ हामीले चाहिँ अझै बढाएर लिएर उनीहरूसँग हैन, भारतसँग त हाम्रो छँदैछ, ओपन बोर्डरै छ। चिनसँग पनि हामीले अब विभिन्न सांस्कृतिक व्यापारिक राजनैतिक हैन पिपुल्स टु पिपुल भन्छ, व्यक्तिगत रिलेसन पनि बढाउँदै लिएर गएको खण्डमा त्यो चिनको समृद्धिले हामीलाई पनि सहयोग चाहिँ हुनसक्छ र हामीले धेरै कुराहरू सिक्न सक्छौँ। र आगामी दिनमा तपाईँहरू जस्तो भनौँ न मिडियाले होस् या सर्वसाधारणले होस् चाहिँ चिनसँगको सम्बन्धलाई चाहिँ अझै अगाडि बढाएर लिएर जानुपर्छ भन्ने चाहिँ मेरो सल्लाह सुझाव छ। हस् दिनेशजी, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।